नमस्कार, म कमल थापा। यहाँहरू सबैलाई नयाँ पिँढी नयाँ सोचमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभाव, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यो बेला त विशेष गरी मैले सायद कुनै नगरमा अथवा कुनै गाउँपालिकामा अथवा कुनै वडामा उम्मेदवार दिनेहरूसँग सायद कुरा गर्नुपर्ने हो, तर योभन्दा अलिकति पर रहेर जसले मतदान गर्ने हो त्यसमध्येका सजग युवालाई आज जोड्ने प्रयत्न गरेका छौँ, जसले त्यो नेताको मात्र होइन, समग्र जनताकै, समग्र देशकै, समग्र नेताकै, समग्र दलकै भविष्य भन्ने गर्छ। अर्थात् आज हामीसँग युवा ज्योतिष हुनुहुन्छ, जसले यो स्थानीय तहको निर्वाचनसँग जोडेका विभिन्न दलको भविष्य र वास्तवमै युवाले यो बेलामा कसरी सोच्नुपर्छ र फरक क्षेत्रका यहाँहरू जस्तो युवाले अब चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्यौँ भने सायद ठिक उम्मेदवार ठिक ठाउँमा पुग्छ र यो मुलुकको, यो टोलको, यो वडाको, यो नगरको विकासमा सही नेतृत्वले प्राप्त गर्न सक्छ भन्ने हामीलाई लाग्छ। यसैको सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई उठान गरेर आज हामीले एउटा खास संवादको प्रयत्न गर्दैछौँ र आज हामीसँग युवा ज्योतिष प्रेम प्रसाद पराजुलीजी हुनुहुन्छ। प्रेमजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। प्रेम प्रसाद पराजुली, प्रसाद पराजुली कस्तो संयोग? एकदम राम्रो। एकदम त्यसमा तीनटा पीको अर्थ छ। प्रेमको अर्थ छ, प्रसाद भनेको भगवानको प्रसादको अर्थ भयो, पहाडी त पराजुली त्यो थरसित सम्बन्धी रह्यो, त्यसको पनि केही अर्थहरू छ। त्यसले गर्दा यो एउटा केही चिज गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। मेरो नाममा पनि त्यो एउटा चिज छ, माया तरिकालेबाट एउटा आमूल परिवर्तनका लागि म चाहिँ केही उभिनुपर्छ अथवा मैले केही गर्नुपर्छ, मेरो कारणबाट युवालाई केही चिज परिवर्तन हुनुपर्छ भन्ने जस्तो लाग्छ। जस्तो नेपालमा भन्ने बढी गरिन्छ, गर्ने कम गरिन्छ। एकदम। तपाईँ कति बढी भन्नुहुन्छ र कति बढी गर्नुहुन्छ त्यो पनि सुनाउन पहिला। मैले चाहिँ कम आफ्नो जुन भन्ने जुन चिज छ, मेरो जुन चिज गर्छु त्यो चाहिँ मैले पुरा गरेकै हुन्छ। मेरो लक्ष्य चाहिँ के छ भने नेपालमा यसरी बोल्यो भने त गफ लाग्यो भन्छन्। होइन, यस्तो छ, मैले काम पनि गरेको हुन्छु नि त, मेरो आफ्नो तरिकाले काम पनि गरेको हुन्छ। मेरो काम जे छ, जे पेसा छ अथवा मैले जे काम अँगालिरहेको हुन्छ त्योबाट मैले आमूल परिवर्तन गर्नको लागि जो मसित कनेक्सन हुनुहुन्छ उहाँहरूलाई त मैले सही मार्गदर्शन त दिएको हुन्छ नि मैले त। उहाँलाई के बताउँछु भन्दा तपाईँमा यो क्षमता छ, यो खुबी छ, यो क्षमताले केही चिज तपाईँको परिवर्तन गर्छ। कसलाई गर्छ? एउटा एक त व्यक्तिगत तपाईँको गर्छ, दोस्रो कुरो तपाईँको परिवारको गर्छ, तेस्रो कुरो तपाईँ जहाँ बस्नु भएको छ त्यो समाजको गर्छ, अनि समाजको परिवर्तन भएपछि त राष्ट्रको स्वतन्त्रमा परिवर्तन हुन्छ। त्यो व्यक्ति परिवर्तन गराउनु सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। तपाईँलाई यदि सही बनाइदियो भने तपाईँबाट धेरै कुरा सिक्छ। एउटा व्यक्तिलाई खराब बनाइयो भने त त्यसबाट धेरै कुराहरू खराब भएर जान्छ। त्यसमा पनि आउँछन् होला नि तपाईँ कहाँ? आउँछन्, एकदम कुरा खराब पनि आउँछन्। किन? ल त्यसो भए प्रेमजी, कहाँदेखि कुराकानी सुरु गरौँ भने ओके, ज्योतिष विद्या सेवा हो कि व्यवसाय हो? अझै व्यवसायलाई म बिजनेस हो भनेर प्रश्न गरौँ। ओके, पहिलो त सेवा हो, त्यसपछि बल्ल उसको व्यवसायीकरण कुरा हो। पहिलो प्राथमिकता के हो? सेवा हो। किन भन्दाखेरि हेराउन जानुको अर्थ भनेको कुनै पनि व्यक्ति अझै पनि हाम्रो समाजमा के छ, हेराउनु भनेको 90% ऊ समस्या भएर जाने हो, हैन? जस्तो त्यो छ, हरेक विषयमा चाहिँ एउटा सेवा र व्यवसायिक रूपमा छ। डक्टर पनि एउटा सेवा रूपमा हो, किन उसले त व्यक्तिलाई एउटा सेवा दिने हो, तर व्यवसायिक पनि भएको हुन्छ। त्यस्तै ज्योतिषभित्र पनि के हुन्छ, पहिलो प्राथमिकता भनेको पहिलो सेवा हो। तपाईँले के चाहनुहुन्छ, तपाईँको लागि के का लागि आवश्यकता हेरेर आउनुभएको छ, त्यो सेवाभित्र जानुपर्छ। त्यसपछि व्यावसायिक रूपमा त तपाईँले गरेको परिश्रम, जुन मैले गरिरहेको छु त्यसको परिश्रमको केही त लाभांश, केही चिज त त्यस्तो छैन भनिन्छ। अहिले त ज्योतिष कहाँ जानु भनेको अर्को समस्या लिएर घर फर्कनु हो भनिन्छ। हो, यसमा धेरैजनाको छ, त्यो धेरैजनाको त्यो विषयमा पनि म आफै पनि एउटा दक्षिण एसियाली ज्योतिष महासङ्घको केन्द्रीय उपाध्यक्ष छु। यो विगत लामो समयदेखि मेरो अनुभवमा के छ भन्दा धेरैजनाको कुराहरू पनि मतिमा आउँछ। ज्योतिष फल्नु ज्योतिषले ठगिदियो, फल्नुले यस्तो गरिदियो, उस्तो गरिदियो भनेर समस्या लिएर आउँछ। यसो गरौँ न, तपाईँबाटै यदि हामीले भन्यो त भने अब त्यो आलोचना गरेको अर्थ लाग्छ, तपाईँले नै भनिदिनुहोस् न, के त्यस्तो गर्ने गरेका छन् ज्योतिषहरूले जसको कारणले गर्दा के यस्ता किसिमको नमुनाहरू सिर्जना भएका? धेरै छ। हेर्नुहोस्, एउटा कुरा के छ भने समस्या भइसकेपछि अन्तिम हेराउन जाने कुरा हो। हेराउन गइसकेपछि विभिन्न बहानामा उनीहरूबाट अर्थ चाहिँ लिने माध्यम अपनाएको हुन्छ। जस्तो कुरा तपाईँको के हुन्छ भने कुनै पनि लिगौँ न, एउटा व्यक्तिले एउटा चाहनाको पढिरहेको स्टुडेन्ट छ, पढिरहेको स्टुडेन्ट त उसको पहिलो प्राथमिकता पढ्ने हो नि त। उसको पहिलो प्राथमिकता 12 क्लास पढ्दै गरेको प्राथमिकता स्टुडेन्टको पैसा कमाउने लक्ष्य त होइन, पहिले त पढाइ सिद्ध्याउनु पर्यो, हैन? उसको लक्ष्यभित्र चाहिँ त्यो छ, पढ्ने खालको छ भने उसलाई पढ्ने मार्गदर्शन दिनेको त धेरै उपायहरू छ नि। तपाईँको एउटा कर्म गर, तिमी गर्छ के
उसले अपनाउँछ हेर्नु तिम्रो पढाइ खराब रहेछ त्यस कारणले गर्दा के कारणले भन्दा यो गरलाई योलाई अब विभिन्न यो दान गर अथवा यो यति चाहिँ यो हजारौँ जब गर्नुपर्छ यति गर्नुपर्छ उति गर्नुपर्छ भनेपछि त्यो सामान्य भन्दा पनि जुन लिनुपर्ने त्योभन्दा बढी खालको पैसा लिने खालको माध्यम अपनाएका छन्। अनि विभिन्न कुराहरू टोनाटोटकाहरू भनिन्छ जस्तो तपाईँको विभिन्न औँठीहरू भन्यो विभिन्न कुरा लकेट भन्यो अनि त्यहाँदेखि यो लगाऊ त्यो लगाऊ दुनियाँ लगाएपछि तपाईहरु त मासँगै हुनुहुन्छ चेक एन्ड ब्यालेन्स हुँदैन ब्यालेन्स हुन्छ त्यसको चेक हुन्छ हाम्रो चेक गर्दा गर्दै पनि यस्तो खालको जमानत भएको छ पढेको भन्दा नपढेको व्यक्तिहरू समाजमा धेरै देखिएको छ। किन भन्दा यो विषयमा हामीले पनि सरकारसित सम्बन्धित गरेका छौँ कि यो विषयलाई पनि मर्यादित गराउनुपर्छ। मलाई के प्रेमजी अहिले यो तपाईँले भन्दै गर्दाखेरि अब आम सेवाग्राहीले अथवा जनताले यो डुप्लिकेट ज्योतिष हो यो असली ज्योतिष हो भने कसरी चिन्ने त्यसको मापदण्ड हुन्छ उसको मापदण्ड त पहिला एउटा अब जस्तो मानौँ न तपाईँले अहिले डक्टरको के भन्छ गरे चर्चा गर्दै हुनुहुन्थ्यो डक्टरको पो एउटा चाहिँ आफ्नो नम्बर हुन्छ हैन त अब ज्योतिषको पनि त्यो एउटा चाहिँ त्यही मापदण्डहरू छन् त्यसका एउटा मापदण्डहरू के छ भन्दा ऊ विषयवस्तुको पढेको अध्ययन गरेको हो कि होइन भन्ने कुरा पहिला त्यो विषयमा जानकारी लिनु पर्यो व्यक्तिले थाहा पाउनु पर्यो। यत्तिकै चाहिँ तपाईँको कपडा लगाउँदैमा उसले चाहिँ एउटा टिका लगाउँदैमा होइन उसले चाहिँ रुद्राक्ष लगाउँदैमा कसैको भविष्य बताउँदै त कपडा रुद्राक्ष टिका लाउने चलन पनि गइसक्यो अहिले त मोडल भइसकेछ तपाईँको यस्तो ब्याङ्कको कर्मचारी हो कि ज्योतिष हो भने छुट्याउने एकदम गाह्रो छ एकदम यो अवस्थामा त अब कसरी छोड्ने दुई तीनटा मात्रै एउटा त्यस्तो किसिमको विशेषता छ जसको कारणले गर्दाखेरि हामीले वास्तवमा यो ज्योतिष चाहिँ ठिक ज्योतिष हो भनेर चाहिँ ठम्याउन सकिन्छ। त्यो त एउटा पब्लिसिटी कुरा हुन्छ सबभन्दा पहिला उसले दिएको सेवाबाट व्यक्ति कति त्यसबाट इम्प्रेस भएको हुनुहुन्छ त्यो नै एउटा पहिलो कुरा र दोस्रो कुरा उसले चाहिँ जुन गरेको हुन्छ जुन काम गरेको हुन्छ त्यो काम कति चाहिँ मर्यादित छ धर्म सम्बन्धित छ सामाजिक गतिविधिको लागि ठिक छ भने त्यो व्यक्ति ठिक हो र उसले आफ्नो लागि व्यक्तिगत गरेको छ अनावश्यक कुराहरू गरिदिन्छ धेरै कुराहरू छन् नि त समाजमा धेरै कुराहरू आउँछ हेर्नुहोस् अपवादका फैलाइदिन्छ भने त्यो ज्योतिष होइन। ल प्रेमजी अब बिस्तारै विषयतर्फ पनि उक्लाउँ हामी स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ जगजाहेर छ अहिले यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुँदै गर्दा यदि दिन घण्टा गन्यो भने 13 दिन केही घण्टा बाँकी छ हजुर हैन तपाईलाई तपाईको वडाको अध्यक्षको नाम थाहा छ भीमबहादुर बुढा थकी नगरको अध्यक्षको नाम थाहा छ भीमबहादुर थापा ए थाहा रहेछ हजुर कति पटक मतदान गर्नुभयो मैले 3 पटक कति वर्ष ज्योतिष विधामा सक्रिय रहेको भयो मैले 20-22 वर्ष भइसक्यो। ल त्यसो हो भने अब तपाईको त्यो ज्योतिष विधा अब निःशुल्क यहाँ प्रयोग गर्नु पर्यो अरू बेला त पैसा लिनुहुन्छ यहाँले यो बेलामा नेपाली जनता र यो मुलुक नेपालको यो 2079 साल राजनैतिक दृष्टिकोणले कति समृद्ध छ कति सुखी छ सुनौ न। पहिलो त कुरा के छ भन्दा क्याल्कुलेसन भनेको एउटा राष्ट्रिय हितको क्याल्कुलेसन गर्नु भनेको बडा ठुलो जोखिम कुरा हो। यो हामीले चाहिँ पढेको व्यक्तिले चाहिँ यसमा संवेदनशील तरिकाले गर्नुपर्ने हुन्छ किनकि यतिकै चाहिँ तपाईँको भन्दैमा भन्न मिल्दैन। देशको अवस्थालाई हेर्ने हो देशकाल परिस्थितिको अवस्थामा हेर्दाखेरि अझै पनि परिवर्तन अथवा अझै पनि समृद्धिको लागि यो देश अझै पनि त्यो ठाउँमा पुगिरहेको छैन अझै पनि गएको अवस्थालाई हेर्दाखेरि र यो साल जुन अहिले जुन साल भन्नुभएको छ यसमा केही परिवर्तन चाहिँ हुन्छ केही राम्रो चाहिँ हुन्छ। किन हुन्छ भन्दा शनिको लिड गर्ने जुन ग्रह हो यो सालको लागि राजाको स्थितिमा शनिले लिड गरिरहेको छ त्यो कारणले गर्दा यो सालमा जुन जनप्रतिनिधिहरू जुन आउनुहुन्छ अथवा देशका लागि केही एउटा गर्छु भनेर चुनेर आउने व्यक्तित्व हुनुहुन्छ उहाँको लागि ठुलो चुनौतीको विषयमा काम हुन्छ। अहिले हुने चिजबाट 5 वर्षको निरन्तर रूपमा यो वर्षलाई मात्रै होइन कि आगामी वर्षको लागि पनि 5 वर्ष ठुलो सङ्घर्षशील तरिकाबाट ठुलो योजनाबद्ध तरिकाबाट ठुला कामहरू गर्नुपर्ने चाहिँ उत्तरदायित्व बोकेर आएको चाहिँ अहिले हुन्छ र समृद्धिका केही विकासहरू हुन्छन् समृद्धि पनि हुन्छ राम्रो प्रगति खालको युगहरू देखा परेको छ र विकास अगाडि राम्रो देशले चाहिँ एउटा केही परिवर्तन गर्ने खालको युग चाहिँ देखा परेको छ अहिले। अब तपाईँले यसरी भन्दै गर्दाखेरि कहीँ आशा त देखिन्छ है तर यो पछिल्लो समय निर्वाचनको यो जुन माहौल बनिरहेको छ यो माहौललाई पनि तपाईँको ज्योतिष विधाले हेर्नुहोस् न यस्तो हुन्छ पहिलाको कुरामा र अहिले कुरामा युवा अलिकति सक्रिय छ अहिले सबभन्दा पहिला हजुरको विषयवस्तु हजुरको जुन प्रोग्राम हो यो युवासित सम्बन्धित पनि छ। अहिलेको ओल्ड जेनेरेसन पनि हिजो युवा भएर नै आउने हो युवामै सिक्ने हो उहाँहरूले अनि ओल्ड जेनेरेसन उहाँहरूले गर्न खोजेको कुरा युवामा जुन बेला उहाँहरू युवा हुनुहुन्थ्यो त्यो बेलामा गर्न खोजेको कुराहरू उहाँले गर्न सक्नु भएन र अहिलेको युवाले त्यसलाई चाहिँ केही परिमार्जन गरेर अगाडि लैजान सक्छ र लैसके पछाडि त्यसले चाहिँ धेरै कुराहरू राम्रो गरिदिन्छ। त्यस कारणले युवालाई के आवश्यकता छ युवाले के सोचिरहेको छ भन्दा युवाले के सोच्यो भन्दा हामीले केही गर्नुपर्छ राष्ट्रको लागि र हाम्रो लागि हुनुपर्छ भन्ने सोच है युवाले। गर्नेको कुरा गर्दै छैन मैले दिनेको कुरा गर्दैछु
र दिने कुरा त उनीहरूले अब युवाले त दिन खोजिरहेको छ, लिन पनि खोजिरहेको हुन्छ। नेताहरूले चाहिँ मैले यो उम्मेदवार उठेर के दिने भन्नेको युवाको वर्गको कुरा गर्दै छैन। त्यो युवालाई त्यो ठाउँमा पुर्याउने दिने मतदान गर्नेहरूको कुरा गर्दै थियो। त्यही त मतदानको लागि चाहिँ के हुन्छ भने मतदान गर्ने व्यक्तिहरूको सोच के छ भन्दाखेरि उनीहरूको सोचले पनि एक सोच छ युवालाई के दिनुपर्छ। फेरि एउटा कस्तो ट्रेन्ड बसेको छ भने उनीहरूलाई चाहिँ पुरानै ट्रेन्ड छ क्या, पहिल्यै ट्रेन्ड छ जो म यो पार्टीको व्यक्ति हो, यस कारणले गर्दा मेरो बुवा पनि यो पार्टीको, मैले यो पार्टीमै दिनुपर्छ। तपाईँकै सुनवल नगरपालिकाकै कुरा गरौँ, त्यहाँको युवाहरूको सोचलाई एकचोटि तपाईँको यो ज्योतिष विद्यालय विचरण गर्नुहोस् त, के साँच्चीकै तपाईँले भने जस्तो छ? युवाको सोच चाहिँ छ, उनीहरूले चाहिँ केही नयाँ परिवर्तन गर्नुपर्छ भन्ने सोच छ। तर हाम्रो यस्तो अवस्थामा जो अड्किएको छ, यो भनौँ अब लिड गर्ने जुन पार्टीका व्यक्ति जुन नेताहरू हुनुहुन्छ सायद उहाँको गरले नै होला त्यस्तो बनाइदिएको, मलाई लाग्छ, जहाँ तक लाग्छ। तपाईँले भन्दा त गर नै भन्नुहुन्छ। मैले त गर नै भन्छु है, उहाँहरूको नितान्त स्वार्थ केन्द्रित विचारलाई त तपाईँले अगाडि भन्नुहुन्न। होइन, स्वार्थ नै हो त उहाँ। यसो गरौँ न प्रेमजी, तपाईँले 3 पटक मतदान गर्नुभयो, अब यो स्थानीय तहको निर्वाचनमा पनि यहाँको के भन्छ मतदान दिने काम भयो। हजुर, तपाईँले दिएको मान्छेले जिते? खुसी हुनुहुन्छ त्यो बेला है? जित्ने अर्थमा खुसी छु। अहिले खुसी हुनुहुन्छ? 5 वर्ष प्रगति भएको छैन। किन हुनुहुन्न? उहाँहरूले आफ्नो केन्द्रित पार्टी केन्द्रित मात्रै हुनुहुन्छ, उहाँले समाज केन्द्रित चाहिँ हुनुहुन्न। उहाँले जुन तरिकाको बाचा थियो उहाँहरूको त्यो गर्नुपर्ने काम पुरा गर्नुभएको छ। त्यो बेलामा पार्टी हेरेर दिनुभयो कि व्यक्ति हेरेर दिनुभयो? मैले दिएको कुरा त्यो त अब त्यो बेलामा त ज्योतिष हो है तपाईँ? ज्योतिष नढाँटी भन्नु। नै, मेरो एउटा ज्योतिष एउटा ठाउँमा छ होइन, मेरो चाहिँ त के हो भने पार्टीगतमा नै दिएको मैले। किनभने मैले मेरो आत्मसात गर्दा तपाईँले मलाई सोधिसकेपछि मैले सही बताउनुपर्छ, त्यसले गर्दा मैले पार्टीगतमा दिएको थिएँ। मैले अहिले पालि चाहिँ मैले पार्टीगतमा चाहिँ दिन्न। मेरो पार्टी आस्था एउटा ठाउँमा छ, तर मैले यो व्यक्तिले सही परिवर्तन गर्न सक्छ, यसमा क्षमता छ र यो खुबी चाहिँ यसले जित्छ भन्ने व्यक्तिलाई मात्रै मैले भोट दिन्छु अहिले, तर राम्रो गर्ने व्यक्तिलाई। यदि मैले दिएको भोटले जित्दैन भन्ने व्यक्ति सही छ त भने पनि म त्यसलाई दिन तयार छु। तर किन भन्दाखेरि हामीले दिएको मत जुन हो युवाले दिने व्यक्ति हो नि, जुन हामी त मतदानहरू दिने हो, हामीले दान दिने हो नि, दान के भन्छ भने सही पात्रमा दिएको दान सही काम लाग्छ। तपाईँले एउटा दान दिँदाखेरि पनि गुरुलाई दान दिनुहुन्छ, कुनै जोगीलाई दान दिनुहुन्छ, कसैलाई दान दिनुहुन्छ, त्यो यदि दान लिने व्यक्ति सही पात्र छैन भने दान दिने व्यक्तिलाई पनि असर गर्छ। त्यस कारणले गर्दा हामीले छनौट के गर्नुपर्छ भन्दा सही छ कि छैन भन्ने कुरा छनौट गरेर मात्रै युवाले भोट हाल्नुपर्छ। ल, नेपालमा केही औँलामा गनिने पार्टीहरूले नै यो मुलुक 2007 सालदेखि चलाइआएको छैन, करिब 7 दशकको सेरोफेरोमा चाहिँ भइसक्यो। हजुर, छिमेकी मुलुकहरू धेरै कहाँ पुगिसके। आज पनि हामीले त्यो इतिहास पढेर हामीले अहिले चाहिँ त्यो कुरालाई मनन गर्ने हेर्ने हो भने साँच्चै कति काम गरेको रहेछ भन्ने कुरा चाहिँ सर्लङ्गै छ। हजुर, अब भन्दा भन्दै अहिले स्थानीय तहको निर्वाचन पनि आइसक्यो। अब वैशाखको 30 गते स्थानीय तहको निर्वाचन छ। हामी तपाईँको ज्योतिष विद्यालय सदुपयोग गर्दै है, म यसरी कुरा गर्छु, सदुपयोग गर्दै यो विभिन्न दलहरूको ज्येष्ठ 30 गतेको निर्वाचनमा कस्तो परिणाम आउने देखिन्छ त? परिणाम चाहिँ यस्तो छ, नेपाली काङ्ग्रेसको परिणाम अनि एमालेको परिणाम र माओवादी जुन केन्द्रको परिणामहरू छ, यसमा केही ग्रहहरूको चाहिँ र व्यक्ति जुन राजनीतिक। यसो गरौँ, पालै जाउँ न। पहिला नेपाली काङ्ग्रेस अहिले सरकारमा छ, यहीँबाट सुरु गरौँ। ठिक छ, नेपाली काङ्ग्रेसको परिणाम कस्तो आउँछ? परिणाम अलिकति केही सन्तोषजनक राम्रो आउँछ, हल्का। के कारण? कारण के छ भन्दा मैले त अब ज्योतिषी दृष्टिकोणमा जाने हो, मेरो जुन उस छ उसले के गर्दैछ भने उसको जुन ग्रहको शेरबहादुर देवाजी जुन अहिले हुनुहुन्छ उहाँको ग्रहको शनिको प्रभावित छ, उहाँको राशिकोबाट आम प्रचलित नामलाई चाहिँ हामी बढी फोकस गर्नुपर्छ। एउटा त्यो इन्टरनल ग्रह चाहिँ नेपाली काङ्ग्रेस भन्ने नामबाट हुँदैन। नेपाली काङ्ग्रेस भइसकेपछि नेपाली त नेपाली नै भइहाल्यो, काङ्ग्रेस भएपछि त त्यसको चाहिँ बुध प्रभावित हुन्छ बढी यसमा। शनि र बुधको दुईटै कुरो गर्न लाँदाखेरि उसले कहीँबाट पनि मिलाएर हुन्छ, चाहे अब जस्तो गठबन्धन आइसक्यो, मिलाउने क्षमता हो नि, त्यो क्षमताको आधारबाट पनि ऊ अगाडि अग्रपन्थीमा आउँछ यो अहिलेको कन्डिसनमा, अहिलेको सिचुएसनमा। यसलाई के भन्नुहुन्छ, भाग्य हो कि वास्तु हो कि कर्म हो? अब यसमा तिनटै जोडिया हुन्छ होइन, तिनटै जोडियो। किन बताइन्छ तपाईँलाई, जस्तो भाग्य किन छ भन्दा अहिले देशको प्रधानमन्त्रीको रूपमा चलाउनु भएको छ, अहिले उहाँको नेतृत्वले यो चुनाव गर्दैछ, एउटा कुरा भाग्य त्यो भइदियो। दोस्रो कुरा वास्तुस्थिति हेर्ने पनि उहाँले चाहिँ अहिले राज्यमा हुनुहुन्छ, एउटा देशको चाहिँ वस्तुस्थितिमा बस्नु भएको छ, त्यो पनि भयो। कर्म हेर्ने भने त उहाँले त प्लेटफर्म त पाइसक्नुभयो, अब गठबन्धन पनि आइसकेको छ। त्यसले गर्दा यो तिनटै जुधेर त्यो अग्रपन्थीमा छ। तर व्यक्तिगत हिसाबमा अथवा उहाँको चाहिँ पार्टीगतको हिसाबले जुन हेर्ने हो भने उहाँको चाहिँ म्यानेजमेन्ट गरेर लिएर जानुभयो भने मात्रै अगाडि बढ्छ। यदि म्यानेजमेन्ट गर्न सक्नु भएन भने छैन फेरि।
किनभने उहाँको म्यानेजमेन्ट गर्न सक्ने क्षमता हुनु पर्यो। त्यो पार्टी काङ्ग्रेसभित्र चाहिँ नेता अहिले शेरबहादुर हुन्देरसम्मको लागि म्यानेजमेन्ट आवश्यकता छ। ल त्यसो हो भने हामी फेरि दोस्रोमा जाउँ न। ओके, समय पनि कम छ हामीसँग। नेकपा माओवादीतर्फ जाउँ समग्रतामा। नेकपा माओवादीको अब नेता भइहाल्यो, नेपालसित सम्बन्धित पनि भइहाल्यो। माओवादीको भएपछि त्यसमा सूर्य बढी प्रभावित छ। सूर्य बढी प्रभावित भएपछि एग्रेसिभ हुने खालको भइदियो। उसले चाहिँ टिट फर ट्याट के जे छ ट्याक्क गर्नुपर्छ, जे सुकै गरेर भए पनि जित्नु पर्यो। एनी हाउ उसको लक्ष्य के हो, जित्नु पर्यो। चाहे झुकेर जित्नु पर्यो, चाहे थर्काएर गर्नुहोस्, चाहे हात जोडेर गर्नुहोस्, चाहे जसरी हुन्छ उसले जित्नुपर्छ। ऊ राजा नै भन्नुपर्छ। त्यो प्रचण्डसितको जुन प्रचण्ड आम व्यक्ति प्रचलित नाम चाहिँ प्रचण्ड रूपमा छ होइन, पुष्पकमल दाहाल छ, त्यो उहाँको पनि के छ बुध प्रभावित छ। त्यसले गर्दा पनि उहाँले राजा भएर पनि जसरी भए पनि जित्नै पर्यो। एनी हाउ उहाँले जित्ने लक्ष्य छ। उहाँको लक्ष्यमा जसरी हुन्छ उहाँले राज्यमा आफ्नो अस्तित्व राख्नुपर्छ भन्ने सोच राखेर हिँड्नुभएको छ। त्यसले गर्दा त्यसले पनि केही फरक पारिदिन्छ। अब यो बाँकी रहेका केही दलको चर्चा हामी पछि गरौँ। ओके, है बिचमा एउटा जिज्ञासा मेरो मानस पटलमा आइहाल्यो। म यो आउँदै गर्दा म तपाईँसँग कुरा गरिहाल्ने गरेँ। नेपालमा मेरो विवेकले त यो ठिक होइन भन्छ। नेपालमा चाहे शिक्षा क्षेत्र होस्, चाहे व्यावसायिक क्षेत्र होस्, चाहे स्वास्थ्य क्षेत्र होस्, अब राजनीतिक क्षेत्र त भइ नै हाल्यो होइन, त्यो इभन धार्मिक क्षेत्र होस्, सबै राजनीतिकरणबाट यति प्रभावित छ। आज यो कुन पार्टीको डाक्टर, कुन पार्टीको शिक्षक, कुन पार्टीको सन्त भन्ने परिस्थिति छ। यदि मैले तपाईलाई तपाईँ कुन पार्टीको ज्योतिष हो भनेर सोद्धा म गलत हुन्छु? यो चाहिँ गर्न मिल्दैन। किन मिल्दैन भने म पार्टीगतमा चाहिँ जान चाहन्न। म एउटा ज्योतिषी हुँ। मेरो लागि सबै व्यक्ति बराबर हुन्छ। मैले दिने जहाँ सुविधा, मैले जहाँ सेवा दिन्छु त्यो सेवाको ठाउँमा कुर्सीमा बस्दाखेरि मेरो दृष्टिकोणले के भन्छ, गरिब आए पनि त्यही ठाउँमा हेर्ने हो, धनी आए पनि त्यही ठाउँमा हेर्ने हो, कुनै पनि पार्टी व्यक्ति आए पनि मैले त्यही ठाउँमा हेर्ने हो। त्यस कारण म पार्टीगतमा चाहिँ म यो त तपाईँको व्यक्तिगत ओपिनियनको कुरा भयो। मैले भन्न खोजेको कुरा के हो भने यही किसिमको अभ्यास ज्योतिष संसारमा पनि छ, नेपालको छ। किन छ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा विशेष राजनीतिक व्यक्तिहरूसितको बढी नजिक हुनुहुन्छ। कुनै नेताको नजिक हुनुहुन्छ, त्यसपछि उहाँहरूको छुट्टिन्छ, यो चाहिँ यो पार्टीगतको नेता हुन्छ। त्यसपछि उहाँले दिने सेवामा पनि फरक परिदिन्छ। जस्तो एउटा चाहिँ मानौँ एउटा बेला कुनै पनि पार्टीको आस्थावान व्यक्तित्व हुनुहुन्छ भने उहाँले दिने सेवामा चाहिँ केही न केही तलमाथि गर्नुहुन्छ। मैले यसरी बुझाउँ त, मैले तपाईँलाई यो प्रश्न सोद्धाखेरि तपाईँलाई फिट हुँदैन होला, तर समग्रमा यो ज्योतिष सेवाभित्र चाहिँ फिट हुन्छ। समग्रमा ज्योतिष सेवाभित्र दिने व्यक्तिहरूसित सम्बन्धित भयो। ज्योतिष भनेको त एउटा शास्त्र हो। शास्त्र त कुनै धार्मिक ज्योतिषीहरूभित्र चाहिँ पर्न जान्छ। त्यो पनि दलका छन् है, कोही कङ्ग्रेसका छन्, कोही कम्युनिस्टका छन्, कोही कङ्ग्रेसका हुन्छन्, व्यक्ति हुन्छन्। त्यस कारणले मैले तपाईँ कुन दलको ज्योतिष हो भने मैले चाहिँ एउटा मेरो अब समाजमा बसिसकेपछि कुनै न कुनै राजनीतिको कुनै न कुनै त आवश्यकता पर्छ, तपाईँको हल्का फुल्का परिदिन्छ। तर व्यक्तिगत हिसाबबाट जाने हो भने म दलको हिसाबमा जान चाहन्न। सदस्यता लिएको अवस्था त छैन? सदस्यता लिएको छ। लिनु भएको जस्तो लाग्यो मलाई, स्पष्ट रूपमा मजाले भन्नु भएन, कन्फिडेन्स साथ भन्नु भएन। अनि मैले सदस्यता त लिएको छु मैले, तर लिए पनि तर के हुन्छ नि तपाईँ एउटा चिन्जान त हुनु पर्यो, पहिचान त हुनु पर्यो तपाईँको। तर मैले दिने भोट मतदान दिनको लागि किन पहिचान हुनु पर्यो? नै मेरो भनेको कुरा के हुन्छ नि, सदस्यता लिएन भने एउटा देशमा यस्तो गर्नको छ, तपाईँ कुनै पनि मान्नुहोस् जो भए पनि एउटा सदस्यता लिएकै छ। कुरा त त्यही ड्याङको भयो प्रेमजी, होइन ड्याङको भएन। तपाईँको एउटा सदस्यता लिने कुरा छुट्टै कुरा हो, तर विचार त आफ्नो ठाउँमा हुन्छ नि। मैले चाहे भने त मैले फरक राजनीतिक भएको व्यक्तिलाई मैले भोट दिनु त मेरो राइट्स कुरा हो नि त, त्यो अधिकार कुरा हो नि त। म त मान्छे हेरेर दिन्छु भन्दै हुनुहुन्छ, फेरि पार्टीपट्टि घात हुँदैन? होइन, पार्टीको घात होइन नि, पार्टीले गलत व्यक्ति ल्याएको छ भने त्यसलाई भोट दिनु हुँदैन। पार्टीले यदि गलत व्यक्ति लिएर आएको सदस्यताको मानमर्दन भएन? सदस्यताको मानमर्दन त के हो भने तपाईँ सदस्यता लिनेमा त्यही पार्टीलाई दिनैपर्छ भन्ने कुरा होइन, तपाईँ कुन खालको कुन क्षेत्रमा हुनुहुन्छ भन्ने कुरा छुट्याइएको, त्यो भित्र पनि सही व्यक्तिलाई दिनुपर्छ। तपाईँले भनेको कुरा हो, सदस्यता लिएर पनि त्यसप्रति इमानदारिता आवश्यक होइन भन्ने कुरा हो होइन? यदि ठिक मान्छे होइन भने त्यो आम व्यक्ति, आम जनता, युवाले के सोच्नुपर्छ भने यही त ट्रेन्ड छ हाम्रो समाजमा। म सदस्यता लिँदैमा चाहिँ मैले यही पार्टीलाई दिनुपर्छ, उसले कुकुर उठायो भने त्यसलाई भोट दिने भन्ने हाम्रो मान्यता युवामा भयो भने विकास कहिले हुन्छ? विगतका चुनावहरूमा तपाईँले भने जस्तो त्यस्तो पात्र उठे त्यही व्यक्तिहरू उठे, भोट पनि दिनुभयो। मैले भोट त दिएँ, तर मैले त्यति बेला चाहिँ त्यो भोट काम लागेन। त्यसो भए तपाईँले व्याख्या गरेकै पात्र भयो है? अहिले छैन, फरक छ, अब फरक हुन्छ। प्रेमजी है, हाम्रो युवाको अवस्था यस्तो छ। त्यसो हो भने अब हामी नेकपा एमालेतर्फ जाउँ, परिणाम कस्तो होला?
एमालेको परिणाम चाहिँ काङ्ग्रेसभन्दा अलिकति जस नजिक हाराहारीमा आउँछ जस परिणाम उसको छ। यो दुईटाको चाहिँ प्रतिस्पर्धा बहुत छ। एमाले अलिकति केही चिजहरू ट्रेन्ड चेन्ज गर्यो भने यो जस्तो उसले चाहिँ अलिकति उसको स्वभाव उसको लिड गर्ने जुन क्षमता हो त्यो क्षमताले अलिकति केही चेन्जेबल गरिदियो भने ऊ पनि अगाडि आउन सक्ने सम्भावना छ बढी गर्दा उसको अवस्था काङ्ग्रेसभन्दा केही फरक चाहिँ हुन्छ यो पटक पहिला जस्तो चाहिँ हुँदैन पहिला जस्तो किन हुँदैन भन्दा केपी ओली जुन हुनुहुन्छ उहाँको ग्रहले पनि तपाईँको चाहिँ खड्गप्रसाद ओलीजी जुन छ त्यसमा नि शनिको प्रभावित र बुधको प्रभावित उहाँमा बढी देखाइदिन्छ होइन। यतापट्टि एमालेको चाहिँ शुक्र प्रभावित भइदिन्छ होइन। यो दुइटै केसमा दुइटै चिजलाई हेर्दाखेरि के प्रभावित देखाउँछ भन्दा यो दुइटै चिजलाई चाहिँ उहाँले चाहिँ हैकम पात चाहिँ अपनाउन सक्ने सम्भावना छ बढी। मेरो जे ठिक छ जे तरिकाले जानुपर्छ मेरो चाहिँ आफ्नो विचारमा चाहिँ चल्नुपर्छ भन्ने हिसाबले पार्टी चलाइदिनु भने गाह्रो हुन्छ। त्यसले गर्दा त्यो ग्रहको अवस्थाले पनि उहाँलाई चाहिँ अलिकति तल पारिदिन्छ। ल त्यसो भए बिस्तारै दक्षिण भेगतिर जाउँ न। मधेसवादी दलहरूको अवस्था के छ कस्तो होला? मधेस दलको चाहिँ अवस्था त अलिकति जस इम्प्रुभ छ उहाँहरूको पनि अलिकति माथि बढ्दै गएको छ। त्यो त हामीले अनुमान गर्ने जस्तो भयो प्रेमजी। हजुर तपाईँको विद्याबाट हेरौँ न। विद्याबाट त यस्तो हुन्छ नि त तपाईँको ABCDको क्याटेगोरीमा जानुहुन्छ भने त त्यो चाहिँ जेनरलाइज गर्न सकिन्न। जेनरलाइजमा त तपाईँको त लगभग C क्याटेगोरी D क्याटेगोरीमा आइदिन्छ D क्याटेगोरीमा जान्छ। नेपालकै कुराहरू नेपालमा चाहिँ यस्तो हुन्छ कि नाम राख्दाखेरि पनि जुन पार्टीको नाम छ त्यो पार्टीले र त्यो व्यक्तिको लिड गर्ने जुन नेता हुनुहुन्छ त्यो नेताजीको ग्रहको म्याचिङ खानुपर्छ क्या त्यसपछि बल्ल उसले अगाडि बढ्ने हो। नेपालमा अझै पनि हेर्नुहुन्छ भने जस्तो नेपाली काङ्ग्रेस एमालेको कुराहरू भयो माओवादी कुरामा यिनीहरूको चाहिँ ग्रहको जुन ग्रह र जुन व्यक्तिगत जसले चाहिँ लिड गर्नुभएको छ अहिले जसले नेतृत्व लिनुभएको छ त्यो दुईटामा ग्रहको चाहिँ तालमेल मिलिरहेको छ क्या। त्यही गर्दा नेपालमा आउने अगाडि बढ्ने नै भनेको यिनै पार्टीहरू हुन् यिनै पार्टीहरू अगाडि बढ्ने हो। जताबाट घुमाए पनि त्यही कान हो जताको भने यिनै हुनु अरू त अब उनीहरूले अस्तित्वको लागि लड्नु पर्ला विभिन्न कुराहरू हुन्छ। तपाईँको विद्यालय यी दलहरूभन्दा फरक दल जुन चाहिँ नाम पनि सुनिएको छैन अलिअलि सुनिए तापनि नाम खासै सुनिएको छैन जस्तो मानौँ अब यदि हामी मित्रराष्ट्र भारतकै कुरा गर्ने हो भनेदेखि अब आफूले अहिले पछिल्लो समय गरेको उपलब्धिहरू चाहिँ यो उदाहरणीय छ। हामी त्यसलाई सबैतिर चाहिँ उदाहरणै दिने गर्छौँ। त्यस्तो अहिले यो चर्चा भइरहेका हामीले जुन अहिले भर्खरै भन्यौँ के अरे वैशाख 30 पछिको चाहिँ पछि के बन्छ भन्ने यो नसुनिएकाहरूको पनि सम्भावना कति छ? सम्भावना केही स्थितिमा छ र आगामी चुनाव जुन अर्को चुनाव आउँछ त्यो स्थानमा चाहिँ उहाँहरूको चाहिँ अगाडि बढ्ने सम्भावना छ। जस्तो राप्रपाकै कुरा गरिदिउँ होइन राप्रपाको कुरा गरिदिउँ भने त्यहाँ शुक्र प्रभावित छ होइन राजेन्द्र लिङ्गदेनजीको चाहिँ शुक्र प्रभावित छ दुइटैको म्याचिङ खाएको छ उहाँले यदि त्यो राप्रपालाई चाहिँ यदि लिड गर्नुभयो भने उहाँको सम्भावना बढी छ। फेरि त्यो ग्रहले चाहिँ शुक्रले राज्य चलाउन सक्ने क्षमता चाहिँ ग्रहमा चाहिँ उहाँलाई म्याचिङ दिइरहेको छ। अब त्यो भन्दै गर्दाखेरि कति पार्टीगतका व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ आलोचनाको दृष्टिकोणले पनि लिन सक्नुहुन्छ। म त के भन्छु भन्दा उनीहरूको ग्रहले के भन्छ ग्रहको दृष्टिकोणको बताउने कुरा हो। मेरो काम त तपाईँको जुन कुर्सीमा बस्नुहुन्छ कुनै पनि व्यक्ति आउनुहोस् मेरो त सोधेको कुरा तपाईँले जिज्ञासा लिएको कुराको बारेमा बताउने यो ज्योतिषको काम त व्यक्तिगत त जान त भएन। कति प्रतिशत तपाईँहरूको प्रक्षेपण ठिक हुने गर्छ? साधारणतया त देशकाल परिस्थितिको आधारमा जाने हो भने 70-80% त पुरा त्यसको पुरा हुन्छ। त डिस्टिङसनै हुँदो रहेछ नि त हुन्छ त्यो पुरै 100% त जाँदैन तपाईँको होइन। देशकाल परिस्थितिको कारणले गर्दाखेरि लगभग 80% त तपाईँको जान्छ। ल म अलिकति फरक प्रश्न गर्छु अहिले। ओके हुन्छ त्यसपछि फेरि आउँला। अब करिब हामी कार्यक्रमको अन्त्यतिर छौँ। नेपालमा सायद विश्वमा पनि धेरै मुलुकलाई यो एप्लिकेबल होला। नेपालमा 3टा क्षेत्र साधारणतः अरू धेरै छन्। म अहिले विशेष गरी चलन चल्तीमा बढी प्रख्यात सन्दर्भ बन्ने राजनीतिक क्षेत्र स्वास्थ्य क्षेत्र र ज्योतिष क्षेत्र जति ठगे पनि जति चाहिँ के भन्छ गरे जालजेल गरे पनि घुमेर जनता त्यहीँ आउँछ भनिन्छ है। 3टै क्षेत्रमा हो। 3टै क्षेत्रमा तपाईँको सेयर यस्तो किसिमको ठाउँमा कति छ? मजै कमाउनु भयो होला तपाईँले। पैसा त दृष्टिकोणमा कमाएको छैन मैले तर सेवाको दृष्टिकोणमा मैले दिने व्यक्तिहरूलाई उनीहरूलाई सन्तुष्टि चाहिँ बनाएको छु पैसाको हिसाबले चाहिँ होइन। किनभने पैसा मैले स्वैच्छिक तरिकाले उहाँहरूले आफ्नो इच्छाले राखिदिनुहुन्छ। कहिलेकाहीँ त लाखौँ पनि राख्छ होला नि। यस्तो हुन्छ त्यस्तो लाखौँ राख्न सक्ने नेपाली जनतामा त्यति खालको स्थितिमा अझै पनि इन्कम सोर्स भएको छैन होइन। किनभने उनीहरूले दिने कुराहरू भनेका केही व्यक्तिहरू विदेशका व्यक्तिहरूले दिने हो विदेशको व्यक्तिहरूबाट भएको छ। मैले सोध्न मिल्छ कि मिल्दैन सबैभन्दा धेरै कतिसम्म पाउने गर्नु भएको छ? यस्तो हुन्छ भन्न चाहिँ मिल्दैन होला फेरि यदि मिल्छ भने म तपाईँलाई जोर जबरजस्ती गर्छु। यो चाहिँ यो विषय त्यसरी चाहिँ नजाऊँ किनभने ल म त्यसै गरेँ। त्यसमा मलाई समग्रतामा भन्नुहोस् यो 3टा विधाहरू जहिले पनि जनता असाध्यै कुनै न कुनै हिसाबले पीडित भएको परिस्थिति छ
तिनटै किन यस्तो हुन्छ होला? म अब तिनटै नबोलिदिनुहोस्, ज्योतिष विधाको बोलिदिनुहोस्। म ठिक छ, ज्योतिष विधामा मैले के भन्छु भन्दाखेरि व्यक्तिहरूमा एउटा क्षमता खुबी सबै चिज छ, भगवान्ले दिएको चिजहरू छन्, त्यो नबुझेर उनीहरू दौडिने काम हो। 1 नम्बर उसले आफ्नो क्षमता बुझिनु पर्यो। ज्योतिषले देख्ने के हो त भन्दा उसले समय हेरिदिने हो। तपाईँ कुन बाटोमा जाँदै हुनुहुन्छ, तपाईँ ग्रहले कहाँसम्म पुर्याउँदैछ भन्ने कुरा तपाईँलाई बाटोमा देखाइदिने हो। तपाईँ मान्दै गर्नुहोस्, तपाईँ भुटोल राजमार्गदेखि यहाँसम्म टेलिभिजनसम्म आउँदाखेरि बाटो यो छ भन्ने कुरा डाइरेक्सन बताइदिने हो। यदि त्यो बताइदिने व्यक्तिले सही छ भने त ऊ सही ठाउँमा जान्छ, यदि बताइदिने व्यक्तिले गलत बताइदियो भने त घुम्ने भयो नि त। त्यस कारणले गर्दाखेरि यो फिल्डभित्रमा जति पनि जानुहुन्छ, सेवा लिन जानुहुन्छ, व्यक्तिहरूले जानुहुन्छ, घुमाइफिरे जान त जानुहुन्छ होइन। यदि आफ्नो लक्ष्य सही छ, मैले गरेको काम यही नै हो, ठिक छ भने पनि धेरै हेराउनु जरुरी छैन। ज्योतिषका जान आवश्यक छ? धेरै छैन, जान त पर्छ। जान त कुनै पनि 50 वर्षको उमेरमा पनि जानुपर्छ, फेरि 60 वर्षको उमेरमा पनि जानुपर्छ। किनभने व्यक्तिलाई अझै पनि कन्फिडेन्स छैन कि मेरो लक्ष्य यो हुँदाहुँदै पनि सफल हुन्छ कि हुन्न भन्ने कुरो पहिल्यै उसले के हुन्छ फ्युचर यसरी बोलिदिँदाखेरि त मान्छे फेरि घुमेर त्यही आउने भयो। त्यो त तपाईँ एकचोटि धेरै नहेर्नुहोस् भन्छु मैले तपाईँको जीवनमा वर्षमा एकपटक तपाईँ कहाँ गइसकेपछि त नजानिदो लत लाग्छ रे? लाग्दैन। मैले उहाँहरूलाई 10 वर्ष तपाईँको आवश्यकता म तपाईँको कुरा गर्दै छैन, तपाईँ एउटा प्रतिनिधि पात्र हो, नजानिदो लत लाग्छ रे, तपाईँहरू यस्तो तरिकाले त्यो माइन्ड मेकअप गराइदिनुहुन्छ, अर्को पटक तपाईँहरू जस्ता कहाँ नगई हुँदैन। तपाईँहरू जस्तैको होइन, कुनै कुनै व्यक्तिका चाहिँ हुन्छ। जस्तो हामी थिम्ने मात्रै होइन, कतिजना त हामी चाहिँ तपाईँ आवश्यकता छैन नहिँड्नुहोस्, तपाईँ हेर्नु पर्दैन, जरुरत छैन, धेरै नहेर्नुहोस्, तपाईँको 5 वर्ष तपाईँको ठिक छैन, तपाईँ काम गर्ने खालको छ, 5 वर्ष तपाईँको ठिक हुन्छ भने पनि ऊ 50 जना ज्योतिषका हेरेर के गर्ने, पैसा खर्च गर्ने। ल तपाईँहरूको अब स्थानीय निर्वाचन हुँदै गर्दाखेरि नेताहरूले मैले जित्छु कि जित्दैन, मेरो फलाफल कस्तो छ भनेर आउने गरेका छन् कि छैन? सोध्ने गरेका छन्, हेर्ने गरेका छन्, पर्सनल रूपमा कसैले बोलाएर चाहिँ हेरौँ भन्ने खालको हुन्छन्। उनीहरूले पब्लिसिटी हुन चाहन्नन्। फेरि एउटा यिनीहरूमा एउटा यो विचार छ क्या, हेर्नुहोस्, व्यक्तिगत भविष्यको लागि चाहिँ हेर्नलाई चाहिँ एकदम टाइम लिएर उनीहरूसित नजिक किप एन्ड टचिङ भएर हेर्न चाहिँ चाहन्छन्। देखेर चाहिँ यो ज्योतिषका छिर्यो अरे भनेर जाने व्यक्ति चाहिँ नेताहरू कमै हुन्छन्। राति आउने गर्छन्, कोही राति आउने छन्, कोहीले टाइम मिलेर मेरो तपाईँ हामी बसेर छलफल गरौँ भनेर टाइम लिएर हेर्ने खालको चाहिँ हुन्छ। जुन बेला आम जनता नआउने गर्छ, अरूलाई थाहा नहोस् न त, हरेक व्यक्तिले के चाहन्छ। ज्योतिषका हेर्न जाने व्यक्ति हेर्नुहोस्, आज पनि म भनिदिन्छु, किन त्यस्तो अप्ठ्यारो मान्नुपर्ने? 95% ज्योतिषका गरेर हेरेको छ मान्छे, जति नास्तिक भए पनि। मैले ज्योतिष हेर्दिनँ। ज्योतिष विधामा सेवा लिनुलाई आस्तिक र नास्तिकसँग सरकार राख्छ र? नै, आस्तिक र नास्तिक सेवाको यस्तो हुन्छ, हामी त केही न केही भए पनि अध्यात्मसित जोडिएको हुन्छ अथवा पूर्व जन्मसित जोडिएको हुन्छ। नजाउँ क्या, अहिले समय छैन हामीसँग, म त्यही नेताकै प्रसङ्ग के गर्दै हुन्थ्यो। उहाँहरूले चाहिँ हेराउन जानुहुन्छ, मेरो भविष्य कस्तो छ के छ भने उहाँको जिज्ञासा हुन्छ। यदि उहाँहरूलाई चाहिँ तपाईँको ग्रह अलिकति खराब छ या के छ भने पनि उहाँले विकल्प लिन चाहनुहुन्छ, कसरी जित्ने, एनी हाउ जित्नु छ उहाँहरूलाई। उहाँको त स्थानमा पुगिसकेपछि जित्ने नै छ, लक्ष्य यो छैन कि मैले देशका लागि या जनताका लागि मैले कति राम्रो गर्न सक्छु, मेरो घरमा छ कि छैन भने आजसम्म कुनै नेताले सोधेको छैन। यो विडम्बना यो कुरा हो कि उहाँले के सोध्नुहुन्छ भने मेरो चाहिँ भविष्य कस्तो, म जित्छु कि जित्दैन भन्ने कुरा। अनि यहाँहरूले गौरव साथ व्याख्या गरिदिने गर्नुभएको छ। गौरव साथ होइन, तपाईँको ग्रहमा चाहिँ यो खराब छ, तपाईँले चाहिँ यसलाई चाहिँ यसरी राम्रो गर्नुपर्छ भनेर हामीले बताइदिने गरेको हुन्छ। ल अब 1 मिनटमा भनिदिनु होला, सही मान्छे छान्नलाई के हेर्ने गर्नुभएको छ र के हेर्न आह्वान गर्नुहुन्छ? सही मान्छेले उसले गरेको कर्म कामलाई चाहिँ हेर्नुहोस्, उसले कुन फिल्डमा काम गरिरहेको छ, कुनै पनि विधामा व्यक्तिले जे काम गरेको छ उसले निस्वार्थ तरिकालेबाट त्यो काम गरिरहेको छ भने तपाईँ अटोमेटिकली छुटाउन सक्नुहुन्छ यो व्यक्ति सही या गलत भन्ने कुरा। त्यसै जाँदा ठिक होला, एकदम वैशाख 30 पनि त्यसै ठिक होला। त्यसै ल अब अन्त्यमा भाग्यमा विश्वास गर्ने कि कर्ममा विश्वास गर्ने? हामी दुईटै कुरा मान्छौँ, भाग्य पनि हो कर्म पनि हो। कर्मले नै, भाग्य छ भने तपाईँ कर्म परिपूर्ति हुन्छ र भाग्यलाई परिपूर्ति गर्नको लागि कर्म गर्नै पर्ने हो। तपाईँहरू के परिस्थितिमा नचाहिने अवस्थामा पुग्छौँ होला ज्योतिषी नै नचाहिने हामीलाई, सेवाग्राहीलाई? आवश्यकता नपर्ने कन्डिसन जाने हो भने त उसले आफ्नो कर्म गर्यो भने भाग्य चाहिँ उसको जे छ त्यो चाहिँ पाउँछ, जे छ त्यो पाउनुहुन्छ। तपाईँ यदि मान प्रतिष्ठा पाउने योग छ तपाईँको भने तपाईँ जहाँ पनि पाउनुहुन्छ। मैले अन्तिममा यही सोधेँ, भाग्यमा विश्वास गर्ने कि कर्ममा विश्वास गर्ने? कर्म त गर्नै पर्यो नि त, भाग्य नभइकन त कर्म कसरी परिपूर्ति हुन्छ? भाग्यलाई छुटाउन चाहिँ ज्योतिष चाहँदैन, ज्योतिष होइन कसरी पनि चाहँदैन। भाग्य त छ कि तपाईँको कुनै पनि, तपाईँ मान्नुहोस् तपाईँ जर्नलिजम गर्नुभएको छ, तपाईँले सोध्नुहुन्छ नि मेरो भाग्य कस्तो छ अथवा यो लक्ष्यमा म पुग्छु कि हुन्न। लक्ष्यमा कुनै पनि काममा हिँडेको व्यक्ति त्यो सफलता प्राप्त गर्यो भने त्यो भाग्य हो। ल प्रेमजी, अब हामी अलमोस्ट अन्त्यमा छौँ,
समय विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभाव, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। 5 वर्ष मात्रै होइन, हामीले धेरै निर्वाचनहरू यो मुलुकमा हेऱ्यौँ। अब पनि विचार पुर्याउनु भएन भने, अब पनि यहाँको मत सही व्यक्ति र सही भिजन लिएर अगाडि बढेको पात्रलाई दिन सकेनौँ भने फेरि 5 वर्ष त यहाँले खेप्नै पर्छ, यहाँले भोग्नै पर्छ। यहाँले बाध्य भएर उसको नियन्त्रण र उसको सोचबाट हामी अगाडि बढ्नै पर्छ। त्यो परिस्थिति नबनोस्, त्यो नबन्नको लागि हामी सबैले विवेक पुर्याउँ, सही पहिचान गरौँ र सही ठाउँमा मतदान गरौँ। यही आग्रह बिदा हुन चाहन्छौँ। नमस्कार।